2022 सालले यदि तपाईलाई बोक्यो भने तपाई दुर्घटनामा पर्नुहुनेछ। तर 2022 साललाई तपाईले बोक्नु भयो भने तपाई अगाडि बढ्नुहुनेछ। यो फरक, यो डिफरेन्स तपाईहरुले थाहा पाउनुहोस्। किनकि विश्वासीहरूले समयलाई रोक्न सक्छ, समयलाई रोक्न सक्छ, समयमाथि अधिकार गर्न सक्छन् भन्ने कुरा जब हामी यहोशूको पुस्तकमा हामी पढ्छौँ तब त्यहाँबाट हामी जानकारी पाउँदछौँ कि यहोशू पनि तपाईँ र म जस्तै मानिस थिए। तर तिनै व्यक्ति जो दिनको समयमा खडा भएर घामलाई तिनले हुकुम गरे र घाम स्थिर भइरह्यो। यहोशूले समयलाई आज्ञा गरिसकेपछि घाम जहाँ थियो त्यही रहिरह्यो। यसको अर्थ यहोशूले चाहिँ समयलाई पनि अधिकार गरेको कुरा हामी पढ्न पाउँछौँ। मैले भने यदि 2022 साल यो अंग्रेजी सालले तपाईलाई बोक्यो भने तपाई अगाडि बढ्न सक्नुहुन्न। तर तपाईले 2022 साललाई यो एक वर्षको आउने एक वर्षको समयलाई तपाईले बोक्नु सुरु गर्नुभयो भने तपाई अगाडि बढ्नुहुनेछ। यसकारण यो जुन चाहिँ अगाडिको जुन नयाँ वर्ष छ यसलाई हामीले एउटा अवसरको रूपमा लिइराखेका छौँ, एउटा मौकाको रूपमा हामीले लिएर हामी यसलाई सदुपयोग मात्रै होइन तर यो वर्षभरि कसरी हामी जयवन्त जीवन जिउन सक्छौँ, फलवन्त जीवन जिउन सक्छौँ, कसरी हामी परमेश्वरले चाहेको जस्तो जीवन हामी यो संसारमा हामी जिउन सक्छौँ अथवा धेरैभन्दा धेरै कामहरू कसरी परमेश्वरले चाहिँ राख्नु भएको योजनाहरू कामहरू कसरी हामी पुरा गर्न सक्छौँ, हाम्रो दृष्टि हाम्रो जोड चाहिँ त्यतातिर हुनु पर्दछ। हालेलुया। यसले गर्दा 2022 लाई यदि तपाईँ बोक्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरसँग हिँड्नै पर्छ। यदि तपाईँ परमेश्वरसँग हिँड्नु भयो भने तपाईले 2022 यो एक वर्षको समयलाई तपाईले आफ्नो मुठीमा लिएर तपाईँ यसमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अनि यो 2022 यो नयाँ साललाई तपाईको मुठीमा तपाईले तब लिन सक्नुहुन्छ, तब तपाईले नियन्त्रणमा राख्न सक्नुहुन्छ जब तपाईँ परमेश्वरलाई आफ्नो सारा हृदयले खोज्नुहुन्छ। हालेलुया। किनकि 2022 हामी एउटा वृद्धिको वर्ष होस् भनेर हामी प्रार्थना गर्दैछौँ। तपाईको जीवनको वृद्धि, तपाईको परिवारको वृद्धि, तपाईको मिनिस्ट्रीको वृद्धि, तपाईको आर्थिक वृद्धि, तपाईको अभिषेकमा वृद्धि, तपाईको आत्मिक एकदमै सफलतामा वृद्धि, तपाईको हरेक क्षेत्रमा तपाईका छोराछोरीमा वृद्धि, तपाईका चाहिँ आफ्ना आफन्तहरूमा वृद्धि, हामी एउटा वृद्धि हुन सकोस्। हामी 2022 मा चाहिँ त्यो एउटा मेगा ग्रोथ भन्छ नि, एउटा तपाईको एकदमै ठुलो एउटा वृद्धिलाई हामी विचार गर्दैछौँ यतिखेर। तब यो वृद्धि कसरी सम्भव हुन्छ भन्नेतिर हामी जानै पर्छ। यदि हामी 2022 मा प्रस्परस हुन चाहन्छौँ, समृद्धशील हुन चाहन्छौँ, शक्तिशाली हुन चाहन्छौँ, यदि हामी एकदमै बलिया, एकदमै आत्मिक फसलहरू एकदमै कट्नी गर्ने त्यो क्षमता, त्यो शक्ति, त्यो एनोइन्टिङ भएको व्यक्ति हामी बन्न चाहन्छौँ भने आज तपाईँ र मैले परमेश्वरतिर फर्किन जरुरी हुन्छ। यो त्यसै हुँदैन। 2022 सालमा हामी त्यसै सशक्त र शक्तिशाली ढङ्गबाट हाम्रो आफ्नै बल, आफ्नै शक्तिमा हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँ अगाडि बढ्न सक्नुहुन्न। कुनै पनि मानिस आफ्नै बल, आफ्नै शक्ति र सामर्थ्यमा अगाडि बढ्छ भनेदेखि उसले परमेश्वरको इच्छा पूरा गर्न सक्दैन। उसले परमेश्वरको इच्छालाई पूरा गर्न सक्दैन। यस कारणले गर्दाखेरि 2022 लाई हामीले चाहिँ एउटा वृद्धिको वर्ष बनाऊ भन्ने हाम्रो जुन अभियान छ त्यो अभियानलाई अन्जाम दिनका निम्ति चाहिँ
हामी के गर्दैछौँ, यो चाहिँ हामी आजदेखि लिएर हामी चाहिँ फरवरी 9 तारिकसम्म हामी 40 दिनको उपवासमा हामी पाइला अगाडि बढाउँदैछौँ। हालेलुया। अहिले म तपाईँलाई भन्न चाहन्छु अहिले एकछिनमा कि किन यो सबै कुराहरू आवश्यक छ, किन सबैभन्दा पहिला तपाईँ र म आत्मामा जानुपर्छ, किन आत्मामा हामी प्रवेश गर्नुपर्छ, किन आत्मामा हामी जानुपर्छ, किन हामीले आत्मामा गएर हामीले सर्वशक्तिमान परमेश्वरलाई खोजी गर्नुपर्छ भन्ने कुरा अहिले म तपाईँलाई बाइबल धर्मशास्त्रबाट बताउन चाहन्छु। आज मैले तपाईँहरूलाई 2022 को निम्ति यिर्मया 29 अध्यायको 13 पदलाई आज मैले तपाईँको बीचमा मैले राख्न चाहेको छु, किनकि परमेश्वरको वचन परमेश्वरको वचन हो, वचन हो, परमेश्वरको वचन परमेश्वरको वचन हो। किनकि परमेश्वरको वचनमा नै सम्पूर्ण सृष्टि, विश्व, ब्रह्माण्ड सबै कुराहरू परमेश्वरको वचनमा नै अडिएर रहेको छ, उहाँकै वचनमा टिकेको छ। हामी पनि उहाँकै वचनमा टिकेका छौँ, उहाँकै वचनमा हामी पनि अडिएका छौँ र उहाँको वचनले तपाईँ र मलाई टिकाएर राखेको छ, अड्याएर राखेको छ। यो जगत सबै कुरा उहाँको वचनमा। यसले गर्दा 2022 को निम्ति आज म तपाईँहरूको खातिर म परमेश्वरको वचन यिर्मया 29 को म 13 पदलाई राख्न चाहन्छु, जसरी लेखिएको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हालेलुया। एकपल्ट सबैले पढौँ त यो खण्डलाई। के लेखेको छ? 1 2 3। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हामी यो खण्डलाई फेरि पनि हामी पढ्नेछौँ। 11 पददेखि हामी एकसाथ पढ्नेछौँ। यिर्मया 29 को 11 देखि, अघि मैले 13 मात्रै तपाईँहरूको बीचमा राखेँ, अब हामी 11 पददेखि हामी पढ्नेछौँ। 1 2 3। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू मका आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। अनि यिर्मया अगमवक्ताले यो बहुमूल्य प्रतिज्ञालाई जाहेर गर्ने यो समयमा यतिखेर इस्राएलीहरू 70 वर्षको निर्वासित जीवन बिताइरहेका छन्। उनीहरू यरुशलेममा छैन, तर उनीहरू बेबिलोनमा छन्, जहाँ इस्राएलीहरू चाहिँ 70 वर्षदेखि तिनीहरू चाहिँ निर्वासित भएर बेबिलोनमा कष्टकर जीवन यिनीहरूले बिताइरहेका छन्। अनि यिर्मया अगमवक्ताले इस्राएलीहरूलाई सान्त्वना दिनका निम्ति, अर्थात् इस्राएलीहरूको भविष्य अर्थात् आशा के हो त्यो बारेमा जनाउँदै यिर्मया अगमवक्ताले चाहिँ इस्राएलीहरूको निम्ति बहुमूल्य प्रतिज्ञा यहाँ जाहेर गरेको कुरा कति सुन्दर छ। अनि हामी यो कति धेरै मन पराउँछौँ यो पद पढ्नलाई। अनि तपाईँ र मैले यो अध्यायको यी पदहरूबाट कति धेरै हामीले शक्तिलाई हामीले गेन गरेका छौँ, स्ट्रेन्थ हामीले पाएका छौँ। परमेश्वरलाई स्तुति भएको होस्। अनि यहाँ यिर्मया अगमवक्ता इस्राएलीहरू जब निराशामा थिए, जब इस्राएलीहरूले केही देख्न सकेका थिएनन्, उनीहरूले आफ्नो भविष्य बुझ्न सकेका थिएनन्, उनीहरूको आशामा पनि अन्धकार थियो, उनीहरूलाई कुनै कुरा स्पष्ट थिएन। त्यो समयमा परमेश्वरले यिर्मया अगमवक्ताद्वारा आफ्नो प्रजाको निम्ति यो वचन दिनुभयो र भन्नुभयो, मैले जुन योजनाहरू तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। सो आशा र भविष्य दिनका निम्ति परमेश्वरले यिर्मया अगमवक्ताको मुखबाट चाहिँ इस्राएलीहरूको निम्ति
बोल्नुभयो कि म तिमीहरूलाई एउटा भविष्य र एउटा सुन्दर आशा दिन चाहन्छु। अनि त्यो भविष्य र त्यो आशामा चाहिँ तिमीहरूका निम्ति मैले महान योजनाहरू तयार गरेको छु। हालेलुया। मैले महान योजनाहरू तयार गरेको छु। मेरो प्रजा, तिमीहरूले मेरो कुरा सुन, मैले तिमीहरूका निम्ति महान योजनाहरू तयार गरेको छु। यसकारण त्यहाँ भविष्य छ तिमीहरूको निम्ति, र त्यो भविष्यका साथसाथमा अगाडि बढ्नका निम्ति त्यहाँ मैले आशा पनि तिमीहरूका निम्ति राखिदिएको छु। त्यसो भएदेखि के त अनि परमेश्वर के चाहनु भयो जब भन्नुभयो तिमीहरूका उन्नति र तिमीहरूको भलाइको निम्ति मसँग महान योजनाहरू छन्, थुप्रै योजनाहरू छन्, ती योजनाहरू म तिमीहरूलाई दिनेछु। अनि त्यो कारणले गर्दा तिमीहरूको भविष्य र तिमीहरूले आशा प्राप्त गर्नेछौ, तिमीहरूको भविष्य सुन्दर हुनेछ, तिमीहरू अगाडि बढ्नेछौ, तिमीहरूले खानेछौ, पिउनेछौ, घरमा बस्नेछौ, तिमीहरूका सन्तान हुनेछन्, छोराछोरी हुनेछन्, सबै आशिष तिमीहरूले पाउनेछौ। यदि भनिसकेपछि परमेश्वर के भन्नुहुन्छ? 12 पदमा, त्यसो हो भनेदेखि अब तिमीहरूले के गर्नु? तिमीहरू म कहाँ आउनु। के गर्नु? तिमीहरू म कहाँ आउनु र मलाई प्रार्थना गर्नु, अनि म ध्यानसित तिमीहरूको प्रार्थना के गर्नेछु? सुन्नेछु। हालेलुया। त्यसो हो भनेदेखि ल ठिक छ, तिमीहरूको भविष्य एकदम मैले सुरक्षित राखिदिएको छु, सुन्दर आशा छ तिमीहरूको निम्ति, तिमीहरूको भलाइ म गर्न चाहन्छु, तिमीहरूलाई म उन्नति गराउन चाहन्छु। त्यो सबै संसारले देख्नेछ, तिमीहरू विशेष प्रकारका मानिसहरू हुनेछौ। यद्यपि अहिले तिमीहरू निर्वासनमा छौ, यरुसलेममा छैनौ, तापनि अब तिमीहरूले के गर? तिमीहरू म कहाँ आउनु र तिमीहरूले मलाई तिमीहरूले प्रार्थना गर्नु, अनि म तिमीहरूको प्रार्थना ध्यानसित सुन्ने छु। हालेलुया। तिमीहरूको प्रार्थना के गर्नेछु? सबैले भन्नुहोस् त, तिमीहरूको प्रार्थना के गर्नेछु? म ध्यानसित सुन्नेछु। अलिकति बताउन चाहन्छु, यो प्रार्थना भन्ने जुन चाहिँ शब्द छ, यो प्रार्थना इस्राएलीहरूले गर्ने प्रार्थना र परमेश्वरको उत्तर, परमेश्वरले दिने उत्तर, इस्राएलीहरूले गर्ने प्रार्थना र परमेश्वरले दिने उत्तर चाहिँ इस्राएलीहरूको भविष्य र आशाको चाहिँ एउटा हिस्सा थियो कि इस्राएलीहरूले चाहिँ परमेश्वरलाई प्रार्थना गर्नेछन्, अनि परमेश्वरले त्यो प्रार्थनाको उत्तर इस्राएलीहरूलाई दिनुहुनेछ। यसरी इस्राएलीहरूको प्रार्थना र परमेश्वरको उत्तर चाहिँ इस्राएलीहरूलाई परमेश्वरले दिनुभएको भविष्य र आशाको चाहिँ एउटा बहुमूल्य हिस्सा थियो भनेर हामीले बुझ्नु पर्दछ। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, 13 पदमा, त्यस पछाडि म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। अनि 13 पदमा परमेश्वरले अझै जोड दिएर भन्नुभएको छ, इस्राएलीहरूले के गरेको चाहनुहुन्छ? परमेश्वर के गरेको चाहनुहुन्छ? जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। किनकि इस्राएलीहरूको भविष्य र आशा चाहिँ तिनीहरूको प्रार्थना र परमेश्वरले दिने उत्तरमा निर्भर रहेको थियो। हालेलुया। राइट। परमेश्वरले इस्राएलीहरूलाई दिन चाहनु भएको भविष्य र त्यो आशा चाहिँ अब इस्राएलीहरूले कसरी परमेश्वरलाई प्रार्थना गर्छन् र कसरी परमेश्वरलाई खोज्छन् भन्ने कुरामा चाहिँ निर्भर थियो। यसै कारणले 13 पदमा परमेश्वरले के भन्नुभयो? जब तिमीहरूले मलाई चाहिँ आफ्नो सारा हृदयले तिमीहरूले मलाई खोज्छौ र तिमीहरूले मलाई त्यसरी आफ्नो सारा हृदयले मलाई खोज्यौ भने तिमीहरूले मलाई पाउनेछौ। यो सारा हृदय भन्ने शब्द र खोज्ने शब्दलाई हामीले एकदमै विशेष ध्यान दिनुपर्छ। प्रियहरू, यहाँ इस्राएलीहरूलाई प्रार्थना मात्रै गर भनेर परमेश्वरले भन्नु भएन, हे माई पिपल जस्ट कम टु मी एन्ड प्रे। त्यस्तो होइन, यहाँको कुरा फरक छ। तर धर्मशास्त्रका अरू ठाउँहरूमा प्रार्थना गरेका कुराहरू पनि छन्, तर यहाँको अवस्था अर्कै फरक अवस्था छ। यहाँ परमेश्वरले इस्राएलीहरूले प्रार्थना गरेको मात्रै चाहनु भएन, तर इस्राएलीहरूले चाहिँ आफ्नो सारा हृदयले परमेश्वरलाई खोजेको चाहनु भयो। हालेलुया। होल हार्टेडली, सम्पूर्ण हृदयले, सम्पूर्ण मन लगाएर, दिल ज्यान दिएर, प्राण दिएर, सब थोक दिएर परमेश्वरलाई चाहिँ इस्राएलीहरूले खोजेको परमेश्वर यहाँ चाहिँ चाहनु भएको कुरा हामी देख्न पाउँछौँ। यहाँ चाहिँ प्रार्थना मात्रै गर भन्ने कुरा हुँदैन, यहाँ प्रार्थना मात्रै गर्ने कुरा छैन।
तर वास्तवमा प्रार्थनै हो, किनकि प्रार्थना एउटा माध्यम हो परमेश्वर कहाँ पुग्ने र परमेश्वरको इच्छा जान्ने। तर त्यो प्रार्थनामा चाहिँ इस्राएलीहरूले परमेश्वरलाई एकदमै फरक प्रकारले एकदमै समर्पित भएर एकदमै आफै भएर त्यहाँ डुबेर सम्पूर्ण मन लगाएर प्रार्थना गरेर परमेश्वरलाई खोजोस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईको चाहिँ इस्राएलीहरूले जति धेरै समर्पित भएर प्रार्थना गर्नेछन्, जति धेरै आफूलाई प्रार्थनामा चाहिँ फ्याँकिदिनेछन्, जति धेरै तिनीहरू रुनेछन्, कराउनेछन्, एकदमै भित्री आत्मामा गएर प्रार्थना गर्नेछन्, अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। यसरी इस्राएलीहरूले गरेको प्रार्थना र परमेश्वरले दिने उत्तरमा चाहिँ इस्राएलीहरूको चाहिँ भविष्य र आशा रहेको थियो। हालेलुया, हालेलुया। भविष्य र आशा रहेको थियो। किनभने हामी यहाँ के पढ्न पाउँछौँ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। अनि चाहिँ तपाईँको जब यहाँ तपाईँले 14 पढ्नुभयो भने तिमीहरूले मलाई भेट्टाउनेछौ भनेर पनि यहाँ चाहिँ परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ। जब तपाईँले यो 13 पदमै म एकपल्ट त्यहाँ लैजान चाहन्छु। त्यहाँ लेखेको छ कि तिमीहरूले मलाई खोजेर पाउनेछौ। अनि यो खोज्ने र पाउने कुरा पनि इस्राएलीहरूको चाहिँ भविष्य र आशासँग जोडिएको कुरा थियो। जब इस्राएलीहरूले चाहिँ प्रार्थना, अघि मैले भने इस्राएलीहरूले प्रार्थना पनि गर्नेछन्, परमेश्वरले उत्तर दिनुहुनेछ। सो प्रार्थना र उत्तर पनि इस्राएलीहरूको भविष्य र आशासँग जोडिएको कुरा थियो भने अब 13 पदमा हामीले हेर्दाखेरि परमेश्वरलाई इस्राएलीले खोजी गर्ने कुरा र परमेश्वरले आफूलाई प्रकट गर्ने कुरा पनि इस्राएलीहरूको चाहिँ भविष्य र आशासँग जोडिएको कुरा छ। हालेलुया। यसले गर्दाखेरि यहाँ परमेश्वरले के भन्नुभएको छ, परमेश्वरले के भन्नुभएको छ, तिमीहरूले आफ्नो सारा हृदय तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्यौ भनेदेखि तिमीहरूले मलाई भेट्टाउने छौ। यसरी मात्रै मेरो प्रजा, मेरो परिवार, मेरो छोराछोरीहरू तिमीहरूका सुखका दिनहरू म फर्काइ ल्याउने छु। हालेलुया, हालेलुया। जब तिमीहरूले आफ्नो हृदयले खोज्नेछौ, यसको इन्टरप्रिटेसन तपाईँले गर्दै जानुहोस्, यसलाई अर्थ लाउँदै जानुहोस् तपाईँले आफूमा पनि। इस्राएलको बारेमा म कुरा गर्दैछु, तर आफ्नो जीवनमा पनि अर्थ लाउँदै जानुहोस्। अनि यहाँ सारा हृदयले भन्ने कुरा छ। सारा हृदयले जब तिमीले आफ्नो सारा हृदय, यहाँ हृदय भन्ने कुरालाई म एकपल्ट अलिकति म व्याख्या गर्न चाहन्छु। हृदय भनेको चाहिँ के हो भन्दाखेरि एकदमै भित्री मान्छे। अब इस्राएलीहरूले बाहिर रूपमा मात्रै प्रार्थना गरेको परमेश्वरले चाहनु भएको छैन। अब परमेश्वरले इस्राएलीहरूले कसरी प्रार्थना गर्नुपर्छ भनेर यहाँ बताउनु भएको छ। यहाँ सारा हृदयको जुन चाहिँ जब तपाईँले हेर्नुभयो भने हृदयको कुरा चाहिँ के हुन्छ भने भित्री मान्छे, द इनर पर्सन। अनि सेल्फ, त्यो मान्छे स्वयं। जब इस्राएलीहरूले परमेश्वरलाई प्रार्थना गर्नेछन् तिनीहरूले चाहिँ उसको भित्री मान्छेले प्रार्थना गरोस्, स्वयंले प्रार्थना गरोस्, उसको विचारको मूल सबै कुराले प्रार्थना गरोस्, उसको भावनाले पनि प्रार्थना गरोस्, उसको विवेकले पनि प्रार्थना गरोस्, उसको सासले पनि प्रार्थना गरोस्, उसको मनले पनि प्रार्थना गरोस् र उसको समझले पनि प्रार्थना गरोस्। हालेलुया। सो जब इस्राएलीहरूले प्रार्थना गर्नेछन् परमेश्वरलाई, तिनीहरूले चाहिँ आफ्नो सम्पूर्ण दिलो ज्यान लगाएर कि कुनै पनि कुराहरू प्रयोग त्यहाँ नछुटेको होस्, तर सबै कुरा प्रयोग गरेर इस्राएलीहरूले चाहिँ आफ्नो सारा हृदयले परमेश्वरलाई प्रार्थना गर्नेछन् भन्ने कुरा हामीले यहाँ चाहिँ बुझ्नु पर्दछ। यसकारण हृदयको अर्थ हेर्नुहोस्, हामी त हृदय भन्दाखेरि हामी अलिकति फरक प्रकारले बुझ्छौँ, हो हृदय, तर त्योभन्दा हामीलाई बढी थाहा हुँदैन। तर हृदयको अर्थ चाहिँ के हो भन्दाखेरि भित्री मान्छेले प्रार्थना गरोस्, त्यो व्यक्ति आफैले प्रार्थना गरोस्, उसको विचारको मूलले प्रार्थना गरोस्, उसको भावनाले प्रार्थना गरोस्, उसको विवेकले पनि प्रार्थना गरोस्, उसको सासले उसले प्रार्थना गरोस्, उसको मनले प्रार्थना गरोस् र बुझाइले सुझबुझ राखेर प्रार्थना गरोस्। हालेलुया। हृदय, सारा हृदयको कुरा यहाँ परमेश्वरले इस्राएललाई भन्नुभयो, सारा हृदयले। जब तिमीले सारा हृदयले मलाई के गर्नेछौ सारा हृदयले, जब सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर के गर्नेछौ, पाउनेछौ। हालेलुया।
हालेलुया। अब सारा हृदयको कुरा तपाईले बुझ्नुहोस्, ताकि जब तपाईले पनि प्रार्थना गर्ने समय आउँछ तब तपाईले प्रार्थना गर्ने यसबाट बल पाउनुहुनेछ। हालेलुया, हालेलुया। यसरी तपाईले बुझ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खोज्ने एउटा शब्दलाई पनि म तपाईहरुको सामने म राख्न चाहन्छु, किनकि हामीले धर्मशास्त्रमा भएको परमेश्वरको प्रत्येक शब्दलाई बुझ्न जरुरी छ भन्ने म विश्वास राख्छु। हामीले जेनरल बुझेका हुन्छौँ, तर अझै विशेष प्रकारले त्यो भित्र गएर जब हामीले बुझ्न सुरुवात गर्छौँ तब तपाईँ र म सबैले परमेश्वरलाई अर्कै प्रकारले हामी खोजी गर्न सुरु गर्छौँ। हालेलुया। अनि यहाँ चाहिँ जुन खोज्नु भन्ने कुरा छ, जब तिमीहरूले मलाई खोज्ने छौ, यो खोज्नु भन्ने कुरा चाहिँ के भने, यसको अर्थ के भने चाहिँ आवश्यक पर्नु जस्तै हो। टु रिक्वायर, आवश्यक पर्नु जस्तै। अनि कुनै कुरा प्राप्त गर्नलाई कोसिस गर्नु भन्ने अर्थ लाग्छ खोज्ने चाहिँ। खोज्नु भन्ने कुरा चाहिँ कुनै पनि कुरा प्राप्त गर्नलाई कोसिस गर्नु। अनि अर्को चाहिँ आवश्यक पर्नु, टु रिक्वायर, टु ट्राई टु obtain something। त्यो कुरालाई बुझ्नुपर्छ। जब तिमीहरूले आफ्नो सारा हृदय भनेको सम्पूर्णता सबै कुरा प्रयोग गरेर जब तिमीहरूले मलाई खोज्ने छौ, अनि त्यो खोजी गर्ने कुरा चाहिँ के हो भन्दाखेरि एकदमै आवश्यक परे जस्तो, अनि एकदमै कुनै कुरा प्राप्त गर्नका निम्ति एकदमै कोसिस गरेको भन्ने हामीले बुझ्नु पर्दछ। सो इस्राएलीहरूले जब परमेश्वरलाई प्रार्थना गर्नेछन् तब इस्राएलीहरूले परमेश्वरलाई यसरी प्रार्थना गर्नेछन्। हालेलुया, हालेलुया। यसरी प्रार्थना गर्नेछन् इस्राएलीहरूले आफ्ना सारा हृदयले परमप्रभुलाई खोज्नेछन्। अनि परमप्रभुलाई इस्राएलीहरूले खोजेर के गर्नेछन्? पाउनेछन्। हालेलुया। खोजेर पाउनेछन् प्रियहरू, पाउनेछन्। यस कारणले गर्दाखेरि प्रियहरू, जब तपाईँ र मेरो जीवनमा जब हामी प्रार्थना जस्तो कुरालाई हामी सम्झिन्छौँ, धेरै समय हामीले प्रार्थना गर्छौँ तर परमेश्वरलाई खोजी गर्दैनौँ। अनि आजको मुख्य विषय भनेको नै परमेश्वरलाई खोज्नु, उहाँलाई हृदयले खोज्नु, उहाँलाई खोजेर उहाँलाई प्राप्त गर्नु भन्ने कुरामा आज म जोड दिन चाहन्छु। आज हाम्रो मण्डलीको अवस्था पनि त्यस्तै छ, हाम्रो जीवन त्यस्तै छ। हाम्रो जीवनमा पनि चुनौतीहरू छन्, हाम्रो जीवनमा लक्ष्यहरू छन्, हाम्रो जीवनमा थुप्रै अहिलेसम्म हामीले अनुभव गर्न नपाएका, अहिलेसम्म पुरा नभएका थुप्रै कुराहरू छन्। अब ती कुराहरूलाई हामी कसरी प्राप्त गर्न जाँदैछौँ? अनि यसरी नै हामीले प्राप्त गर्न सक्छौँ जब हामी पनि इस्राएलीहरूलाई परमेश्वरले दिएको निर्देशनलाई पालन गरेर जब हामी प्रार्थना गर्छौँ भनेदेखि अनि मात्रै हामीले परमेश्वरलाई साँच्चै नै हामी देख्नेछौँ। यहाँ चाहिँ कुरा के हो भन्दाखेरि यहाँ 13 पदमा भनेको छ कि जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। यहाँ त परमेश्वर स्वयंलाई पाउने कुरा छ। हालेलुया। यहाँ त उत्तरको मात्रै कुरा होइन। आज हामी प्रार्थना गर्छौँ र हामी उत्तर चाहन्छौँ तर परमेश्वरलाई हामी देख्न चाहँदैनौँ। तर यहाँ परमेश्वर बेग्लै प्रकारले इस्राएलीहरूबाट खोज्दै हुनुहुन्छ। इस्राएलीले प्रार्थना गर, मलाई तिमीले प्रार्थना गर, तिमीले साँच्चै प्रार्थना गर्यौ भने तिमीले मलाई पाउनेछौ। हालेलुया। सो परमेश्वर स्वयंलाई इस्राएलीहरूले यहाँ पाउने कुरा छ भनेदेखि आज तपाईँ र मैले पनि परमेश्वरलाई यसरी नै प्रार्थना गर्ने बेला आएको छ, यसरी नै परमेश्वरलाई खोज्ने बेला आएको छ, यसरी नै उहाँका जाने बेला आएको छ। खालि उत्तर मात्रै माग्ने होइन, खालि ब्लेसिङ मात्रै माग्ने होइन, खालि आवश्यकता लैजाने आशिष माग्ने, ब्लेसिङ माग्ने, त्यस्तो मात्रै कुरा परमेश्वरले सधैँ चाहनुहुन्छ भन्ने म मान्दिनँ। तर परमेश्वरका सन्तान हामीहरू तपाईहरू भएको कारणले गर्दा परमेश्वर साँच्चैकै हामी सिरियस भएको चाहनुहुन्छ। हालेलुया। जसरी इस्राएलीहरूलाई यहाँ सिरियस हुन भनेर भन्नुभयो नि, यहाँ तिमीहरू गम्भीर भएर आऊ, तिमीहरू सिरियस भएर आऊ मका। यहाँ प्रार्थना मात्रै गर्न नआऊ तर मलाई खोजेर भेट्टाउनलाई आऊ। हालेलुया। अनि परमेश्वरले चाहिँ आफूलाई प्रकट गर्नुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। हाम्रो परमेश्वर खालि आशिष मात्रै दिने त्यस्तो होइन, तर उहाँ
उहाँ त तपाईँ र मेरो समर्पणतामा, तपाईँ र मेरो विश्वासमा, प्रार्थनामा परमेश्वर आफैलाई प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। यसकारण हामी विश्वासीहरू आजको यो समयमा कि हामी चाहिँ प्रार्थना गर्ने विश्वासीहरू मात्रै हुनु हुँदैन। यद्यपि प्रार्थनालाई हामीले चलाउनु पर्छ। प्रार्थना चाहिँ परमेश्वरको इच्छा जान्ने एउटा माध्यम हो, उहाँसँग कनेक्ट हुने चाहिँ एउटा माध्यम हो। यसलाई प्रयोग गर्नुपर्छ। तर त्यो प्रार्थनाभित्र साँच्चै नै परमेश्वरलाई खोजी गर्न सक्नुपर्छ। हालेलुया। त्यो कसरी? सारा हृदयले, कसरी? सारा हृदयले आफ्नो सारा हृदयले परमेश्वरलाई खोजी गर्यो भनेदेखि परमेश्वरले आफूलाई प्रकट गराउनु हुनेछ। प्रियहरू, आफूलाई परमेश्वरले प्रकट गराउनु हुनेछ, त्यसमा केही शङ्का छैन। यस कारणले गर्दाखेरि इस्राएलीहरूको यो शिक्षा मलाई एकदमै गम्भीर लाग्छ, एकदमै मलाई अति एकदमै मनपर्छ। र हामी पनि आत्मिक इस्राएलीहरू हो। तिनीहरू शारीरिक इस्राएलीहरू थिए, व्यवस्थाका इस्राएलीहरू थिए, तर आज हामी आत्मिक इस्राएलीहरू हो। र हामीलाई पनि परमेश्वर यही प्रकारले चाहनुहुन्छ। हामीले पनि यही प्रकारले गरेको परमेश्वर चाहनुहुन्छ कि जब तपाईँ र म हाम्रो जीवनको वृद्धिको बारेमा हामी विचार गर्छौँ, प्रभु हाम्रो वृद्धि होस्, मेरो वृद्धि गर्नुहोस्, मेरा हरेक कुरामा आशिष दिनुहोस् भनेर जब हामी प्रार्थना गर्दै उहाँ कहाँ जब जान्छौँ भनेदेखि प्रियहरू, हामीले साँच्चै नै परमेश्वरलाई खोजी गर्नै पर्छ। हामीले उहाँलाई खोज्नै पर्छ। अनि त्यो खोजीमा परमेश्वरलाई खोज्ने कुरामा त्यहाँ बलिदान हामीले दिनै पर्छ। यति सजिलो छैन परमेश्वरलाई खोज्ने कुरा। यसै कारण बाइबल धर्मशास्त्रमा जब मोसाले परमेश्वरको विशेष रूप र दर्शनलाई खोजे तब मोसा 40 दिनको उपवासमा गए। हालेलुया, हालेलुया, हालेलुया। You know the difference. तपाईँ कति धेरै परमेश्वरबाट तपाईँ के चाहनुहुन्छ त्यो आधारमा तपाईँले आफूलाई अगाडि बढाउनु भएन भने तपाईँ सधैँ पछि पर्नुहुनेछ। मोसालाई परमेश्वरको विशेष रिभलेसनको खाँचो थियो। अनि मोसा परमेश्वरलाई आम्ने सामने तिनी कुरा गर्न चाहन्थे। खाँचो थियो मोसालाई परमेश्वरको सामु जान, परमेश्वरलाई सुन्न खाँचो थियो। यसैले मोसा उपवासको बाटो भएर जान। हालेलुया, हालेलुया। अनि त्यो उपवास, त्यो त्याग थियो मोसाको, त्यो समर्पणता थियो, त्यो परमेश्वर प्रति भक्ति थियो मोसाको। अनि परमेश्वरले मोसालाई मन पराउनु भयो। हालेलुया, परमेश्वरले मोसालाई मन पराउनु भयो। अनि हाम्रा महान प्रभु येशू, हाम्रा मुक्तिदाता उद्धारकर्ताले जब सेवाकाई सुरु गर्न अगाडि उहाँ पनि जाडी स्थानमा 40 दिनसम्म 40 रातसम्म उपवास बस्नुभयो। हालेलुया। 40 दिन अनि 40 रातको उपवास बसिसकेपछि मात्रै उहाँ परमेश्वर पिताको राज्यको सेवाकाईमा उहाँ खोल्नु भयो। जब तपाईँ परमेश्वरबाट कुनै विशेष कुरा, चाहे त्यो अभिषेक, चाहे त्यो क्षमता, चाहे त्यो सिप, चाहे त्यो बुद्धि, चाहे त्यो सामर्थ्य, चाहे त्यो शक्ति, चाहे तपाईँका सन्तान, चाहे जेसुकैको तपाईँ कुरा माग्न चाहनुहुन्छ भने तपाईँले प्रार्थना मात्रै गर्नु हुँदैन, तर प्रार्थनामा तपाईँले उहाँलाई खोज्नै पर्छ। हालेलुया। किनकि जब तपाईँले खोज्नुहुन्छ, खोजेर उहाँलाई भेट्टाउनु हुनेछ। हालेलुया, भेट्टाउनु हुनेछ। यो परमेश्वरको प्रतिज्ञा छ 13 पदमा, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आज क्रिस्चियन जीवनमा हामीलाई कति धेरै तयारी हुन आवश्यक छ। आज हेर्नुहोस्, फसल संसारमा सुसमाचार अझै पनि बाँकी छ। संसारले मानिसलाई चिनेको छैन, प्रभु चिन्न बाँकी छ। त्यो काम गर्न को जाने? परमेश्वरको मण्डली नै जान्छ। तर आज मण्डली तयार छैन। मण्डली आज यसरी परमेश्वरलाई खोजी गर्न मन पराउँदैन, चाहँदैन। मण्डली प्रार्थना मात्रै गर्न मन पराउँछ। अनि म भन्न चाहन्छु, त्यो प्रार्थना मात्रै यदि तपाईँले गर्नुभयो भने तपाईँको उन्नति हुनेवाला छैन, तपाईँको वृद्धि हुनेवाला छैन, तपाईँको लेभल बढ्नेवाला छैन, तपाईँको प्रमोसन हुनेवाला छैन। त्यो हुनै सक्दैन। किनकि धेरै मानिसहरूले के विचार गर्छन् भने आत्मामा शक्तिशाली विभिन्न कामहरू गरेर पनि हुन सकिन्छ भन्ने विश्वास गर्छ। तर वास्तवमा त्यो हुन सक्दैन। तपाईँको वृद्धि भनेको तपाईँ कति धेरै परमेश्वरलाई खोज्नुहुन्छ। हालेलुया।
र उहाँको नजिक जानुहुन्छ, उहाँलाई आम्ने सामने देख्नुहुन्छ, उहाँसँग बातचित गर्नुहुन्छ र उहाँको आत्माले तपाईँलाई पुरा कब्जा गर्छ, नियन्त्रणमा लिन्छ, तपाईँलाई ब्लेस गर्छ। तपाईँ त्यहाँ मात्रै तपाईँको आत्मिक जीवन, आत्मिक वृद्धि, तपाईँको सफलता अनि उन्नति तपाईँले देख्न सक्नुहुन्छ। हालेलुया। सो इस्राएलीहरूलाई परमेश्वरले सुन्दर भविष्य र सुन्दर आशा दिन चाहनुभयो, तर त्यसको निम्ति परमेश्वरले कन्डिसन राख्नुभयो। के भन्नुभयो 13 पदमा? तिमीहरूले मलाई आफ्नो सारा हृदयले खोज्नै पर्छ। हालेलुया। सारा हृदयले खोज्नै पर्छ। आज मण्डलीले पनि केही चाहन्छ भनेदेखि परमेश्वरलाई सारा हृदयले खोजी गर्नै पर्छ। प्रार्थना मात्रै गर्ने होइन, तर प्रार्थनामा परमेश्वरलाई साँच्चैकै आज मण्डलीले खोजी गर्नै पर्छ। आज तपाईँको पनि भविष्य, तपाईँको भविष्य छ, राइट? जस्तो इस्राएलको भविष्य, जस्तो आशा तपाईँको पनि भविष्य छ, तपाईँको फ्युचर छ। परमेश्वरले राखिदिनु भएको, याद गर्नुहोस्, तपाईँको भविष्यले के कुरा होल्ड गरिराखेको छ, तपाईँको फ्युचरले के कुरा होल्ड गरेको छ। यो इस्राएलीहरूको भविष्यले के कुरा होल्ड गरेको थियो, कुन कुरा राखेको थियो। किनकि इस्राएलीहरू अब के छन्, उनीहरू त निर्वासनमा थिए त्यतिखेरसम्म। परमेश्वरले यो प्रतिज्ञा दिँदाखेरि, भविष्यको कुरा गर्दाखेरि इस्राएलीहरू कहाँ थिए? बेबिलोनमा थिए। तर यो भविष्यको कुरा गर्दा इस्राएलको भविष्यभित्र के थियो? उनीहरू फेरि यरुशलेममा फर्केर आउने कुरा थियो। हालेलुया। आफ्नो घर फर्केर जाने कुरा थियो। याद गर्नुहोस्, कुनै पनि परदेशमा भएको मानिसले आफ्नो घरको कति ठुलो तृष्णा राख्छ। सायद अरू केही पनि कुरा सम्झिँदैन। उसले आफ्नो घर सम्झिन्छ, उसले आफ्नो माटो सम्झिन्छ, उसले धेरै सम्झ्यो भने उसले आफ्नो परिवारको सम्झिन्छ। इस्राएलीहरूको 70 वर्षको यो निर्वासनको समयमा इस्राएलीहरूलाई चाहिँ एकदमै यरुशलेम एकदम फर्केर जाने इच्छा थियो, आफ्नो देश फर्किने इच्छा थियो, चाहना थियो, उतै गएर बस्ने, उतै मर्ने, उतै बाँच्ने ठुलो इच्छा थियो। तर परमेश्वरले भन्नुभयो, अफकोर्स म तिमीहरूलाई तिमीहरूको देश फर्काएर लैजान्छु, तर तिमीहरूले मलाई यही निर्वासित भएको देशमा बेबिलोनमा नै मलाई खोज। हालेलुया। मलाई बेबिलोनमा नै खोज, मलाई यो प्रवासमा नै तिमीहरूले खोज। यद्यपि इस्राएलीहरूलाई चाहिँ यरुशलेममा तिनीहरू थिएनन्, यसकारण जुन चाहिँ परमप्रभुलाई आराधना गर्ने जुन चाहिँ आधिकारिक विधि थियो त्यस अनुसार उनीहरूले परमेश्वरलाई आराधना गर्न सक्दैनथे। उनीहरू बेबिलोनमा थिए, परदेशमा थिए। तापनि परमेश्वरले भन्नुभयो, तिमीहरूले मलाई परदेशमै खोज। हालेलुया। परदेशमै खोज तिमीहरूले मलाई, यही बेबिलोनमा तिमीहरूले मलाई पुकार। हेर, तिमीहरूको भविष्यले के राखेको छ, तिमीहरू एक दिन आफ्नो देश फर्केर जानेछौ। हालेलुया। तिमीहरू आफ्नो देश फर्केर जानेछौ। आज तपाईँको भविष्यलाई तपाईँले विचार गर्नुहोस्। तपाईँको भविष्यले कति कुराहरू राखेको छ, लुकाएर राखेको छ। आज ती भविष्य, तपाईँको भविष्यभित्र भएका कुराहरूलाई तपाईँको जीवनमा तपाईँ रिभिल भएको देख्न चाहनुहुन्छ, प्रकट भएको देख्न चाहनुहुन्छ, बाहिर आएको तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि तपाईले परमेश्वरलाई सारा हृदयले खोजी गर्नै पर्छ। हालेलुया। जबसम्म तपाईले उहाँलाई खोजेर पाउनुहुन्न तबसम्म तपाईको भविष्य क्लियर हुने छैन। तपाईले आफ्नो भविष्यको बारेमा जान्नु हुने छैन। किनकि परमेश्वरले इस्राएलीहरूले चाहिँ जब हृदयले परमेश्वरलाई खोज्नेछन् अनि तिनीहरूले आफ्नो भविष्यको बारेमा जानकारी पाउँछन् भन्ने आशा परमेश्वरको थियो। हालेलुया। हाम्रो पनि त्यही हो। आज तपाईको भविष्यले कति कुरा होल्ड गरेको छ। तपाईको आफ्नो योजनाहरू छ, तपाईको आफ्नो परिवार छ, तपाईको आफ्नो मिनिस्ट्री छ, तपाईका योजनाहरू छ, विभिन्न कुराहरू छ। त्यो सबै कुराहरू तपाई देख्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ। तपाई ती कुराहरूलाई आफ्नो जीवनमा तपाई ल्याउन चाहनुहुन्छ भनेदेखि तपाईले निश्चय पनि परमेश्वरलाई आफ्नो सारा हृदयले खोजी गर्नै पर्छ। हालेलुया। तपाईले आफ्नो सारा हृदयले परमेश्वरलाई खोजी गर्नै पर्छ। किनकि इस्राएलीहरूको निम्ति इस्राएलीहरूको प्रार्थना परमेश्वरले दिने उत्तर इस्राएलीहरूको भविष्य र आशासँग जोडिएको कुरा थियो। भनेदेखि इस्राएलीहरूले परमेश्वरलाई खोज्ने कुरा र परमेश्वरले आफूलाई प्रकट गर्ने कुरा पनि इस्राएलीहरूको भविष्य र आशासँग जोडिएका विषयहरू थिए। आज मण्डलीले या तपाईहरूले अथवा मैले
मनसा, यही सिद्धान्त, यही हिसाबले प्रार्थना गरेनौँ भनेदेखि हामी मात्र प्रार्थना गरिरहनेछौँ। तर ठुला कुराहरू र हाम्रा भविष्यले के राखेको छ, परमेश्वरले के योजनाहरू बनाइराख्नु भएको छ, त्यो कुराहरू हामी देख्न पाउने छैनौँ, अनि हाम्रो उन्नति, हाम्रो वृद्धि पनि हुँदैन, हाम्रो वृद्धि हुन सक्दैन। हेर्नुहोस् प्रियहरू, वृद्धि हुँदैन, तपाईको आत्मिक स्तर बढ्दैन, तपाईँ आत्मामा बलियो हुन सक्नुहुन्न, तपाईँ आत्मिक फसल कटनी गर्नका निम्ति तपाईँ योग्य बन्न सक्नुहुन्न। जब तपाईँ कुनै बिरामी कहाँ प्रार्थना गर्न जानुहुन्छ, तिनीहरू निको हुँदैन। जब तपाईँ कसैलाई सुसमाचार सुनाउनु पर्छ, तपाईँ सुसमाचार सुनाउन सक्नुहुन्न। जब तपाईँ कसैको लागि प्रार्थना गर्न चाहनुहुन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्न। यो सबै आत्मिक फसल काट्ने कुराहरूमा तपाईँ कमजोर बन्नुहुनेछ। यसकारण परमेश्वरलाई सारा हृदयले खोजी गर्ने कुरा तपाईँ र मेरो जीवनको नम्बर 1 विषय हुनुपर्दछ। हालेलुया। र प्राथमिकताको विषय हुनुपर्दछ। जब तपाईँ मत्ती रचित सुसमाचार 7 अध्यायको 7 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ खोज भन्ने शब्द, खोज्नु भन्ने शब्द त्यहाँ पनि प्रभुले चलाउनु। के भन्नुभयो? मत्ती 7को 7मा माग त तिमीहरूलाई दिनेछ, अनि भनेको छ खोज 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 खोज। हालेलुया। यहाँ पनि के छ? खोज खोज। कसरी खोज्नु पर्दो रहेछ? आफ्नो सारा हृदयले, भावनाले, आफ्नो सारा मूल विचारले, प्राणले, आत्माले, विवेकले, सम्पूर्ण कुराहरू एकदम भित्री मान्छेले, एकदमै भित्री मान्छेले परमेश्वरलाई खोजी गर्ने कुरा यहाँ पनि प्रभुले हामीलाई सिकाउनु भएको छ। यहाँ भनेको छ माग तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ। हालेलुया। सो भेट्टाउनु अगाडि माग्नु पर्दछ, प्रार्थनामा जानुहोस्, अनि प्रार्थनामा गइसकेपछि तपाईँले परमेश्वरलाई खोज्नुहोस्। हालेलुया। प्रार्थनामा गइसकेपछि परमेश्वरलाई तपाईँले खोज्नुहोस्, अनि खोजी गर्ने कुरा सबै थोक पाउनेछ। हालेलुया। र यसमा परमेश्वरले पक्षपात गर्नुहुन्न। तपाईँ परमेश्वरलाई साँच्चै प्रार्थनामा खोज्नुहुन्छ, साँच्चै उहाँलाई खोज्नुहुन्छ भने परमेश्वरले आफूलाई प्रकट गराउनुहुनेछ। यदि खोज्नु भएन भने परमेश्वरलाई तपाईँले देख्न सक्नुहुने छैन र परमेश्वरलाई तपाईँले बुझ्न सक्नुहुने छैन। अनि अर्को खण्ड मैले ल्याएको छु, यहाँ पनि व्यवस्थाको पुस्तक एकदमै सुन्दर एउटा परमेश्वरलाई कसरी खोज्ने भन्ने कुराको एकदम सुन्दर अभिलेख राखिएको छ। यहाँ लेखिएको छ व्यवस्था 4 अध्यायको 28-29, त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका, देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुन्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। हालेलुया। तिमीहरूले उहाँलाई भेट्टाउनेछौ, तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। कति पदमा छ? 29 पदमा। तर त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। हालेलुया। यहाँ पनि खोज अनि परमेश्वरलाई भेट भन्ने कुरा छ। हालेलुया। यस्तो छैन कि प्रार्थना गर अनि भेट, नो, त्यस्तो छैन। प्रार्थना गर अनि भेट, यस्तो कुरा छैन। तर के छ? खोज अनि परमेश्वरलाई भेट, खोज अनि परमेश्वरलाई भेट। सबैले भन्नुहोस्, खोज अनि भेट, खोज अनि भेट, खोज अनि भेट, खोज अनि भेट। अब खोज्ने कुरामा एउटा कुरा भन्न चाहन्छु, खोजी गर्ने कुरा त्यस्तो हो जस्तो कि चोरी, तपाईँको सामान चोरी भएको छ, तपाईँ कसरी खोज्नुहुन्छ? त्यो माइन्ड, त्यतिखेरको त्यो तपाईँको अवस्था कस्तो हुन्छ, तपाईँको फिलिङ्स, तपाईँको भावना, तपाईँको त्यो विचार, स्थिति कस्तो हुन्छ, त्यो कुरालाई विचार गर्नुहोस्। तपाईँको एउटा सामान चोरी भयो, तपाईँ त्यसलाई खोजी गर्न थाल्नुभयो। अब यहाँ खोज्ने कुरा त्यस्तै हो। एउटा हराएको मान्छेलाई खोजी गर्ने कसरी गर्छ? हराएको मान्छेलाई तपाईँले खोजी, परिवारको कोही सदस्यको मान्छे हरायो, तपाईँ खोजी गर्दाखेरि त्यो अवस्थालाई तपाईँले विचार गर्नुहोस्, तपाईँ कसरी खोज्नुहुन्छ? चोरी भएको सामान खोजी गर्दा तपाईँ कसरी खोज्नुहुन्छ? यहाँ
प्रभु येशू ख्रिस्टले यहाँ प्रभु येशू ख्रिस्टले मत्ती 7:7 त्यो खोज भन्ने त्यो जुन चाहिँ शब्द छ त्यो शब्द पनि त्यही अर्थ दिन्छ। अनि यहाँ पनि व्यवस्था 4 अध्यायको जब हामी चाहिँ 30 पदमा हेर्यौँ भनेदेखि 29 मा हेर्यौँ भनेदेखि तर यहाँ पनि लेखेको छ कि परमेश्वरलाई तिमीहरूले खोज्यौ र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई के गर्नेछौ? के गर्नेछौ? सबैले भन्नुहोस् त, के गर्नेछौ? भेट्टाउनेछौ। यहाँ अर्को पनि एउटा यस्तै सन्दर्भको एउटा खण्डमा देखाउन चाहन्छु। दोस्रो इतिहास 15 अध्यायको 1 देखि 7 पद। हे आशा सबै यहुदा र बेन्यामिन मेरा कुरा सुन। जब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेट्टाइनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। खालि हामी प्रार्थना गर्ने मान्छे मात्रै बन्नेछौँ। हामी कस्ता मान्छे बन्नेछौँ? यदि हामीले परमेश्वरलाई खोजेनौँ भनेदेखि हामी प्रार्थना गर्ने मान्छे मात्रै बन्नेछौँ। फरक छ कि छैन? प्रार्थना गर्ने मान्छे र परमेश्वरलाई खोजी गर्ने मान्छे फरक छ कि छैन? फरक छ। हालेलुया, फरक छ। अनि यहाँ पनि के लेखेको छ भनेदेखि धेरै समयसम्म त इस्रायल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थियो, तर जब आफ्नो कष्टमा तिनीहरूले ईश्वरका परमेश्वरतिर फर्केर उहाँलाई खोजे तब तिनीहरूले पाउन् अनि उहाँ स्वयं प्रकट हुनुभयो। हालेलुया। सो स्वयं परमेश्वर स्वयं आफ्ना मानिसहरूले पाउन् भनिकन परमेश्वर स्वयं प्रकट हुनुभयो। हालेलुया। सो जब तपाईले परमेश्वरलाई खोज्नुहुन्छ परमेश्वरले आफूलाई प्रकट गराउनुहुन्छ। सिद्धान्त यही हो, किनकि हरेक जसले खोज्छ त्यसले के गर्छ? भेट्टाउँछ। हालेलुया। सिद्धान्त हरेक जसले खोज्छ उसले भेट्टाउँछ। हरेक जसले माग्छ उसले पाउँछ। हरेक जसले खोज्छ खोजेपछि उसले के गर्छ? भेट्टाउँछ। परमेश्वर पनि त्यस्तै। जब तपाईले खोज्नुहुन्छ तब तपाईले परमेश्वरलाई भेट्टाउनुहुनेछ। अनि यहाँ पनि प्रतिज्ञा छ। दोस्रो इतिहास 15 को 4 पद। जब तिनीहरू मतिर फर्कनेछौ र मलाई खोज्नेछौ तब त्यतिखेर परमेश्वरले भन्नुभयो तिनीहरूले पाउन् अनि उहाँ स्वयं प्रकट हुनुभयो। यहाँ कति मिठो कुरा छ प्रिय। यसकारण आज हामी प्रार्थना गर्ने मानिस मात्र विश्वासी मात्रै हुनु हुँदैन, तर वास्तवमै हामी सिक्करहरू हुनुपर्दछ। हालेलुया। हामी परमेश्वरलाई खोजी गर्ने मानिस, हामी विश्वासीहरू बन्न सक्नु पर्दछ। यो अभियान, यो प्रोसेस, यो चाहिँ तपाईको यो चाहिँ एउटा चाहिँ इच्छामा हामी सबैजना अगाडि बढ्नु पर्दछ। अनि भजन सङ्ग्रह 32 को 6 पदमा हामी यस्तो वचन पढ्न पाउँछौँ। यसकारण हरेक भक्तजनले जबसम्म तपाईलाई प्राप्त गर्न सकिन्छ तपाईमा प्रार्थना गर्नुहोस्। हालेलुया। जबसम्म परमेश्वरलाई तपाईले प्राप्त गर्न सक्नुहुन्छ you must pray, you must seek God। 2022 मा यदि तपाईको जीवनमा तपाई ग्रोथ चाहनुहुन्छ, वृद्धि चाहनुहुन्छ, तपाई एउटा चाहिँ बितेका वर्षहरू भन्दा एउटा फरक व्यक्ति तपाई बन्न चाहनुहुन्छ भनेदेखि 2022 ले तपाईलाई बनाउँदैन, तर त्यो बनाउने काम तपाई आफैले गर्नुपर्छ। तपाईको जीवनमा परमेश्वरले अवसरहरू दिनुहुन्छ, तर त्यो अवसर के हो भनेर तपाई आफैले खोजी गर्नुपर्छ। त्यो आफै निस्केर आउँदैन। तपाई केही बन्न चाहनुहुन्छ भने त्यो एडभान्टेज तपाई आफैले क्रिएट गर्नुपर्छ। त्यो अनुकूलता तपाई आफैले ल्याउनुपर्छ, बनाउनुपर्छ। त्यो कसैले बनाइदिँदैन प्रिय। यसकारण परमेश्वरको राज्यमा हुनुहुन्छ। परमेश्वरले तपाईलाई सुन्दर भविष्य र सुन्दर आशाका साथमा बोलाउनु भएको छ। त्यो भविष्य र त्यो आशा भित्र के कुराहरू छन् भनेर यदि तपाई बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईले इस्राएलीहरूले परमेश्वरलाई खोजे जस्तै तपाईले पनि परमेश्वरलाई खोज्नै पर्छ। न कि प्रार्थना मात्रै गर्नुहुनेछ। यसकारणले प्रिय म तपाईलाई आज यही कुरा भन्न चाहन्छु कि प्रार्थना मात्रै गरेर सबै कुरा हुन्छ भन्ने तपाई त्यो भ्रममा तपाई रहिरहनु भयो भनेदेखि तपाईले परमेश्वरलाई भेट्टाउनु हुने छैन। यद्यपि परमेश्वर तपाईद्वारा भेट्टाइन चाहनुहुन्छ। हालेलुया।
God himself want to be found by you. परमेश्वर स्वयं हामीद्वारा भेटाइन चाहनुहुन्छ। हालेलुया। तपाईले पनि परमेश्वरलाई भेटाउनुहुनेछ र परमेश्वर आफै पनि हामीद्वारा भेटाइन चाहनुहुन्छ। अनि हाम्रो परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ। हामीलाई एउटा भविष्य अनि आशा दिनुभएको छ र तपाईले अनि हाम्रो भविष्यले के कुरा होल्ड गरेर राखेको छ त्यसलाई सुनिश्चित गर्नका निम्ति, त्यसलाई स्पष्ट पार्नका निम्ति, त्यसलाई चाहिँ एकदमै क्लियर गरिकन एकदमै देख्नका निम्ति परमेश्वरलाई खोज्नै पर्छ। हालेलुया। यसै कारणले यो 2022 को यो सुरुकै महिनालाई हामीले उपवासको समय भनेर हामीले घोषणा गर्यौं। हालेलुया। अनि हामी मात्रै पहिलो व्यक्ति होइनौं, तर परमेश्वरको राज्यभित्र आजको दिनबाट उपवास सुरु गर्ने लाखौं लाख मानिसहरू संसारमा अहिले पनि छन्। हालेलुया। हामी मात्र होइन। तापनि यो बाटोबाट भएर नजाँदासम्म हामी परमेश्वरको नजिक पुग्न सक्दैनौँ, परमेश्वरलाई हामी भेट्न सक्दैनौँ, परमेश्वरलाई खोज गर्न सक्दैनौँ। त्यसकारण एउटा कुरा भन्न चाहन्छु प्रियहरू, यदि येशूसँगको भविष्यलाई तपाईँ देख्न चाहनुहुन्छ, यदि तपाईँको जीवनलाई देख्न चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको कार्यहरू के कस्ता हुनेछन् भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भनेदेखि तपाईँको भोजनलाई, तपाईँको निन्द्राले तपाईँलाई नठगोस् भन्न चाहन्छु। किनकि धेरै जसो समयमा हामीले खाने भोजनले अनि हाम्रो निन्द्राले अन्य कुराहरूले हामीलाई ठगिदिन्छ। किनकि हामी त्यो कुरा त्याग्न सक्दैनौँ। यसकारण हाम्रो खानेकुरा, हाम्रो लाउने कुरा, अन्य कुराहरूले हाम्रो भविष्यलाई चिट गरिराखेको छ, हाम्रो डेस्टिनीलाई नै धरापमा पारिदिएको छ। सायद हुन्थ्यो भने यीशु ख्रीष्ट उपवास बस्नु हुँदैन थियो, त्यही पनि 40 दिन स्वयं परमेश्वर, तर उहाँ आफैले उपवास बस्नु भयो। मोसा 2 पटकसम्म उपवास बस्नु भयो। प्रेरित पावल अक्सर उपवास बस्नु भयो। हामी आजका मण्डलीहरू सुस्ताउनु हुँदैन, आजका मण्डलीका विश्वासीहरू निदाउनु हुँदैन, सुस्ताउनु हुँदैन। हेर्नुहोस्, बाइबलले भन्छ, जा उठ तेरो ज्योति उदाएको छ, जा उठ तेरो ज्योति उदाएको छ, तमाथि तेरो ज्योति उदाएको छ। ज्योति उदाएर मात्र के गर्नु? हामी प्रवेश गर्न गएनौँ भनेदेखि केही फाइदा हुँदैन। ज्योति उदाएको छ, ज्योति आएको छ। त्यो अलौकिक बुद्धि, अलौकिक समझ, अलौकिक प्रकाश पवित्र आत्मा आज दिन चाहनुहुन्छ। हाम्रो जीवनमा अन्धकारहरू हटाउन चाहनुहुन्छ। तर हामी तयार भएनौँ भनेदेखि त्यो ज्योतिले हामीमा राज गर्न सक्दैन। यसकारण ज्योति उदाएको छ, हामी जाग्न पर्छ। ज्योति उदाएको छ, हामी त्यो ज्योतिभित्र राज गर्न हामी प्रवेश गर्नुपर्छ। हालेलुया। अनि त्यो प्रक्रिया सबै प्रकारका प्रार्थना, परमेश्वरलाई खोजेर धर्मशास्त्रको अध्ययन, उपवास, के हुन्छ गर्नुपर्ने आत्मिक कुराहरू सबै कुरा गरेर यदि हामी अगाडि बढ्यौँ भनेदेखि म भन्छु हामी 2022लाई बोकेर हिँड्नेछौँ। हालेलुया। हामी 22लाई बोकेर हिँड्नेछौँ प्रियहरू। हामी समयको इच्छामा होइन, तर हामी परमेश्वरको इच्छामा हामी समयलाई बोकेर हामी हिँड्नेछौँ। अनि 2022मा हामी आगो बोक्ने मानिसहरू हुन सक्छौँ। हालेलुया। आगो बोक्ने मानिसहरू। 2022मा हामी येशूको अधिकार बोक्ने मानिसहरू। 2022मा हामी सुसमाचार लिएर हिँड्ने मानिसहरू हामी हुन सक्नेछौँ। मण्डली स्थापना गर्ने मानिसहरू हुन सक्नेछौँ। अनि ख्रीष्टको खातिर सबै कुरा बिर्सिएर शक्तिशाली ढङ्गबाट अगाडि बढ्न सक्ने मानिस हुनेछौँ। यसका कारण म तपाईँलाई भन्न चाहन्छु अन्तमा कि यिर्मिया 29 अध्यायको 13 पद, यिर्मिया 29 अध्यायको 13 पद एक साथ हामी पढ्नेछौँ। यो तपाईँको लागि पढ्नुहोस्, तपाईँको लागि पढ्नुहोस्, तपाईँले लिनुहोस्। यिर्मिया 29 को 13 पद 2022 को निम्ति यसलाई प्रिन्सिपल बनाउनुहोस्, यसलाई सिद्धान्त बनाउनुहोस्। यो पदलाई तपाईँको जीवनको शक्ति बनाउनुहोस्। यो पदलाई तपाईँको जीवनको चट्टान बनाउनुहोस्। यो पदलाई तपाईँको जीवनको सर्वस्व सम्झिनुहोस्। सबथोक ठान्नुहोस् तपाईँले यो पदलाई। हामी एक साथ पढ्नेछौँ। 1 2 3। जब
हालेलुया। जब हामीहरू सबैजनाले एकसाथ एउटै मनको एउटै हृदयको भएर परमप्रभुलाई खोज्नेछौँ, तब हामी उहाँलाई खोजेर पाउनेछौँ। हालेलुया।